सब जाना लग त्यो तराई जस्तो छ धेरै ठाउँ त पुरै क्या साइड साइडमा अलिअलि घर सानसानो घर सो अल राइट गाइज है गुड मर्निङ एभ्री वान होप यु गाइज आर फाइन सबजना सन्चै हुनुहुन्छ होला म नि एकदमै सन्चै छु सो कपालहरू पुरै बिग्रियो होला डोन्ट माइन्ड है हिजो चाहिँ एकदमै हुन्छ नि लाइक डबल प्रेसर पऱ्यो क्या बिहान म राइड गएको थिएँ प्लस एक बजे राइड रहेछ मलाई थाहा थिएन पाइथन दाइले अब एक बजे ट्याक्क कल गरेर भन्नुभयो 15 मिनटमा आऊ ल अनि त्यहाँबाट चाहिँ वे हुन्छ नि केम हियर फर नयाँ ट्र्याकरमा केही अपडेटहरू भएको छ अहिले म तपाईँलाई देखाइहाल्छु एन्ड वी स्टे इन दिस ब्युटिफुल हुन्छ नि प्रपर्टी द फार्म हाउस भनेर यस्तो बवाल रहेछ अनि मेन कुरा चाहिँ यहाँ मैले ड्रोन उडाउनु पाएन बिकज यस्तो हुस्रो छ नि आम्मामा लाइक एज यु क्यान सी गाइज यहीँबाट यहीँ पनि देख्न सकिँदैन क्या सो पाइथन दाइको पम्चर भइरहेछ अनि सबैजनाको बाइक पम्चरहरू यताउता होइन दाइ आउनु भएन के भएको दाइको मुखबाट सुन्नु दाइ के भयो तपाईँको बाइक पम्चर भाइ वेटले हो कस्तो हिजोको राइड तपाईँहरूले अलिकति मेरो गोब्रोको ब्याट्री सिध्यो होइन कोहीसँग फोटेज दिएछ भने म सेयर गर्छु यस्तो बवाल थियो हिजोको राइड चाहिँ भने पाएन नि अहिले त चार्ज भयो हिजो त पाएको थिएन नि त म बिहान राइड थिएँ प्लस दाइले नि मलाई भनेन क्या अनि फ्राइडे अब हिट हान्नुपर्छ भने के को हिट हान्ने अब मलाई के थाहा हिट हान्ने भने यस्तो राइड हो भनेर जस म नि त्यहाँ फसेर बसिरहेको थिएँ पुरै हुन्छ नि कुलोमा फसेको थिएँ क्या बाइक चाहिँ सो वी ह्याभ अ लट अफ बाइक्स ओभर हियर आमामा सो देख्न सक्नुहुन्छ मेरो बाइक यहाँ कोल्ड स्टार्ट हुँदैछ है यहाँ अफ गरिदिइसकेको रहेछ टक्क लाएर यहाँ सबजना छ है दाजु के छ ठिकठाक सो यतातिर नि अब लाइक वी हेभ 25 बाइक्स है टोटल गरेर चाहिँ अरू पाइदिनु दाइ खै खै के दाइ अब फेरि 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 वान्स मोर दाइ फेरि ल के चाहियो के चाहियो के चाहियो के भन्नु छ दाइ दाइ के भन्नु छ सो या द्याट्स अ ट्र्याकर है त्यसमा नयाँ अपडेट्सहरू भएको छ अहिले भनिहाल्छु सो यहाँ धेरै जस्तो आरएम GR7 अनि एचजे पनि छ मोटार्ड पनि आएको क्या यस्तो एक्सट्रिम बाटो थियो हिजो मोटार्ड ल्याउनेहरूलाई चाहिँ हुन्छ नि आई सल्युट देम क्या यस्तो बबाल थियो नि त सो यतातिर सबै बाइक्स गरेर 25-30 जति बाइक छ सो त्यही हो अहिले चाहिँ हामी चेनहरू हेर्ने होइन होइन अनि कसको चाहिँ पम्चरहरू भएको यताउता नर्मल हुन्छ नि बेसिक कुराहरू चाहिँ तल 15 मिनट जति राइड गर्नुपर्छ अरे अनि ग्यारेज आउँछ त्यहाँ वी विल सी प्लस तेल पनि भरेर आउने सो गाइज है अहिले चाहिँ हामी टक्क होइन बाइकहरू चेकअप गर्न जान आँटेको अराउन्ड 10 बाइक मात्रै जान्छ होला अरू बाइक्सहरू चाहिँ पछि आउँछ यति चाहिँ चेकअपको लागि जान आँटेको किनभने हुन्छ नि मैले चाहिँ त्यति पर्दैन थियो काठमाडौँ गएर गर्न सक्थेँ त्यही पनि होइन अलिकति रफ चलाइन्छ बाटोमा केही नहोस् न राइड आएपछि पाइसन दाइ अल गुड दाइको चाहिँ पम्चर छ फेरि है यो चलाउनु नि त लाउनु हो ल जाउ हिँड्नु हिँड्नु ल गए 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 यो नि त होइन जाउ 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 सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछ जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ अनि इफ युजमा प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100 नेपाल चाहिँ तपाईँहरूले 12,000 बोनस पाउन सक्नुहुन्छ सो मेरो प्रोमो कोड युज गर्नुहोस् कमेन्ट सेक्सनमा पिन गरेर छ अनि डाउनलोड गर्नुहोस् है त यो चाहिँ नुवाकोटको इन्द्रचोक भन्ने ठाउँ रहेछ है मलाई पनि थाहा थिएन टक्क लाएर पुरा हुन्छ नि हामी जुन ठाउँमा बसेका छौँ त्यो चाहिँ प्योर नेपाली क्या सबै बत्तीदेखि लिएर तपाईँको होइन इभन खानाहरू चाहिँ अलिअलि फोरेन टाइपको छ बिहानको ब्रेकफास्ट अरूहरू चाहिँ अहिले गरममा तपाईँहरूलाई खाना देखाइहाल्छु कस्तो हुन्छ भनेर अनि पानी परिरहेको छ सिम दाइ सय सय
दाइले कति रिस उठिरह होला है दाइ रिस उठिरह होला है आया सो देख्न सक्नुहुन्छ पुरै हुन्छ नि कुरै कुरोमा चाहिँ छ क्या यहाँ चाहिँ अनि त्यही भएर मैले त्यति अनि ब्लग बनाएको छैन अलिकति पानी पनि परिरह होला क्या तपाईँले त्यो हुन्छ नि गोब्रोमा चाहिँ नदेख्ला यो चलाउने मेरो वेट कम छ नि त फेरि फेरि सो त्यही हो तलसम्म जाने होइन यसो बाइक साइक चेक गर्ने मेरो चाहिँ चेन टाइट गर्छु चेन लुप गर्छु चेनको लाइफ अलिकति एक्सटेन्ड हुन्छ त्यो भयो भने चाहिँ हुन्छु त अबे कडा है यो हो नि त इन्भाइरोमेन्ट भने त मरद छ इन्भाइरोमेन्ट त मरद फेरि गए ल बाइकको आवाजले केही सुन्दैन होला भाइ फिल्डमा छन् है यो सिचुएसनमा त्यही हो काम अब पम्पचर छ नि त पछाडिको देख्न सक्नुहुन्छ पुरै विगल गरिरहेको छ क्या पाइसन दाईको भाइहरू भेट्यो त ल बाटो भरिरहेछ यार जुम्रा हेर्दै बस्दो रहेछ है बिहान बिहानै ए ल ओ ओ ढाडे सुन्दा त सुन्दैन हामीलाई त बाँदो रहेछ है गाइस सो यहाँबाट चाहिँ नुवाकोट बजार आउन आँट्यो दाइ नु जङ्गली हो बाँदर नुवाकोट बजार यही तल होइन दाइ नुवाकोट बजार क्या हामी बजार जान आँटेको अहिले चाहिँ उतै हो बजारहरू है अहिले देखाइहाल्छु म टक्क लाएर कस्तो छ के छ होइन त दाइ हिट हान्नुपर्छ ल उल्लु गर्न सो गाइस है यो चाहिँ बिदुर रहेछ है बिदुर भन्ने ठाउँ रहेछ जस कडै लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ बिहान बिहानै भएर हो कि अलिकति शान्त होइन आरामको हाइवे टच भयो यहाँ चाहिँ यही होला मेन भनेको चाहिँ के भयो त्यो सिद्धि क्या हो रिजर्भमा चाहिँ हाल्यो क्या हो कि तल रिजर्भ कि माथि रिजर्भ बिखन भने है त्यस्तोलाई तल कि माथि तल छ अहिले अहिले चाहिँ माथि छ ए तल रहेछ तल रहेछ रिजर्भ हो यस्तो रहेछ नि त कुरो अब हुन्छ ए ए नाम के हो तिम्रो नाम के हो ए के आउला त्यहाँ त्यो मुर्दार हेर फेरि ल अर्को आउँला अर्को आउँला फेरि त्यो आउँला देखाउनु हुँदैन मुर्दार यस्तो देखाऊ यस्तो देखाऊ यस्तो नाम के हो नाम के हो एलिस तिम्रो नाम के हो तिम्रो नाम के हो तिम्रो नाम के हुने भो छाती पड्का बाबु कडा रहेछ को यहाँभरिको ऱ्यापर ल हान्थे ल वान टु थ्री गो म नि गाइदिन्छु सो बच्चाहरू यहाँ छ है टक सबजना भेटियो यहाँ पनि याद सो यता एकजना ब्रदर प्रमोद अहिले चाहिँ याद भयो सो सही हो सही हो ल सर्ट टाइमको लागि आएको भएर चाहिँ त्यति के भनेको थियो त्यो रोप रोपवे रोपवे हान्न जाउँ भन्दै थियो तर टाइम छैन क्या अहिले है थ्याङ्क यू फर द अफर ल खै केटा के हो खै एउटा गीत नगाउने खोइ त खोइ त खोइ ऊ त्यो भाइले चाहिँ गाउँछ ल हाम्रो चम्फु रहेछ भाइ ल भाइ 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 ल हान्दियो ल सो बाइकहरू बन्दैछ है टक्क लाएर अब मेरो बाइक चाहिँ यहाँ छ फोहोर एकदमै फोहोर छ यताबाट चाहिँ काठमाडौँ यताबाट कता पुग्छ यहाँबाट कहाँ पुग्छ रसुवा यो चाहिँ के बजार यो चाहिँ बटार बजार हो होइन बटार यसलाई बिदुर भनिन्छ बिदुर चोक होइन त्यही होइन ल केटा बाबा ल सबजनालाई
सबले सब्सक्राइब गरेछ ल ब्रो भाइ है त ल ल ल ल ल जम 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 सो भर्खर चाहिँ पेट्रोल हालेर आएको है सबैमा दुइटामा चाहिँ हालेको थिएन दुइटा अनरिपेयर थियो क्या अलिअलि सानसानो प्रब्लम थियो लुबिङहरू सो त्यही भएर दुइटा चाहिँ तेल हाल्न गएको छ त्यही हो बच्चाहरूले उहिली हाल्नु पऱ्यो भन्दै थियो यहाँ अगाडिपट्टि बच्चाहरू कुरेर बसिरह होला है त्यही हो नुवाकोट पनि आज धेरै माया पायो यार अराउन्ड 30-40 भेट्यो होइन बिहान बिहानै 10-11 बजिरहेको रहेछ अहिले चाहिँ माथि भ्यू टावर गएर चाहिँ वी गन गो फर अ होम अब चाहिँ अलि इङ्ग्लिस मिल्यो कि मिलेन वी गन गो फर अ होम सो त्यही हो गाइज बबा लाग्यो यार ठाउँ चाहिँ अलिक चिसो हुन्छ नि इन्भाइरोमेन्टल रहेछ क्या ए अब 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 कुदाउँछ यार केटाहरूले एक उहिले हाल्नु क्या हो ल भाइ वन्स मोर ए हानेर म उतैबाट जान्छु है त ल दाँत कडा रहेछ केटाको है ल केटा बाबा हेर त्यहीँबाट जान्छु है त म ल बच्चाहरूलाई हुली हान्नु पऱ्यो रे अनि होइन त्यही भएर रहरै त हो नि सो गाइज यहाँबाट चाहिँ हामी भ्यू टावर जाने रे माथि आई डोन्ट नो एक्ज्याक्टली कता हो भनेर चाहिँ अब यहाँबाट माथि जो रुगा लागिरहेछ चिसोले गर्दा हिजो डबल प्रेसर पऱ्यो क्या बिहान एउटा भ्लग सिधायो अनि मलाई थाहा थिएन नि त राइड भनेर अनि अर्को भ्लगको लागि म कुदिहालेँ त्यही कारणले गर्दाखेरि चाहिँ इभन बेलुका चाहिँ अलिकति सानो खालको हुन्छ नि स्न्याक्स टाइपको थियो क्या यति खाएँ कि मैले आमा जिन्दगीमा यस्तो भोक लागेको थिएन क्या हिजो बेलुका ओए हो नि त यार मजा ठाडो टर्निङ होला भन्नु थाले सो अल राइट गाइज है अहिले चाहिँ बाइकहरू सबै रेडी भएर चाहिँ हामी अब आइसक्यौँ यहाँ कतिजना तेल हाल्न जाला तेल हाल्नुपर्ने छैन होला अरू बाइक त छ अनि अघि अघि आउनुपर्छ नि यसले सो कतिजनाको अझै तेल हाल्नु छ अरे हामी चाहिँ अनरिपेयर हुन्छ नि चेन चेन लुप गरेर आएँ मेरो त्यस्तो पर्ने चाहिँ थिएन त्यही पनि होइन त्यही पनि गरेर आयो अलि रफ चलाइन्छ दोकान नदियोस् न बाटोमा सो यत्रो बाइक छ आम्मा अझै आधी आउने बाइक छ क्या आउँदैछ भर्खरहरू सही हो ल सो वी आर अल सेट है अहिले चाहिँ हामी भ्यू टावर होला सायद है के मन्दिर भन्दै हुनुहुन्थ्यो मैले यादै गरेन यतिजना जान आँटेको अहिले चाहिँ 15 जति 10 बाइक स्टिल त्यही हुन्छ अरुण दाईहरू जानुहुन्न होला पाइथन दाईहरू जमै त ल टक्क लगाएर अब चाहिँ रङ ब्याटो ल्याएछ यार हामीलाई सो एकजना त्यहाँ लड्यो है वान डाउन है लडाउनु मात्रै ल्याए जस्तो मात्रै भयो सो बाटो चाहिँ यो होइन रहेछ एक्चुअलमा बाटो चाहिँ अर्को ऊ फेरि वान डाउन ऊ त्याउ वान डाउन फेरि वान डाउन अब के भन्ने अब गाह्रो छ गाह्रो वान डाउन सो यहाँ फेरि लडिन्छ है फर्स्ट इयर हो यो चाहिँ यस्तो चिप्लो छ नि बाटो त रातो माटो ए बाटै खराब रहेछ क्या ए पछाडिको टायर त मेरो लो पुरै चिप्लेछ लो तर कुदिरहेछ है बाइक त आम्मा है साउन्ड सुन्दै ढल्छ यार ए सो पुरै अफ रोड रहेछ यहाँ चाहिँ है मजा आइरहेछ जे होस् हेर्न ल त्यो लिकै थाहा नभएर क्या नयाँ बाटो भएर एकजनाले हुत्याउनु पर्छ सबैले हुत्याउँछ यार यो हो नि त शैली ओए म्या कस्तो फालेको यार अम्मामा जो अपाल भएको छ यार यता रहेछ फेरि छाडो टर्निङ कस्तो फाल्दै ढुङ्गाले आमामा सो क्रस फायर एडभेन्चर राइड 2021 नुवाकोट 3 December-4 December-2021 कडा मोटाट पनि आयो मजाले ल
एकदमै ट्र्याकर झन् कस्तो कुदेर चाहिँ यसको यहाँ नट लुज भएछ जस्तो छ नट लुज भएछ त्यो को पूरा बिर्स्यौ कि कुन्नी रेसम अस्तिको पूरा बिर्स्यौ कि कुन्नी रेसम म फिर्ने छैन तिमीलाई छोडेर हो रेसम तिमीलाई हो छोडेर हो रेसम सो यहाँ चाहिँ होइन टोकन अफ लभ डिस्ट्रिब्युट भइरहेको छ एभ्री राइडर्सहरूलाई है जम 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 सो त्यही हो खानासाना खायो अनि यहाँबाट चाहिँ अब निस्किन आँटेको 1:47 दुई बजे 2:30 हिजोको जस्तो अफलोड चाहिँ हुँदैन योपालि है ट्याक्क लाएर ताली ताली ल सो राइट नाउ है हामी चाहिँ यहाँबाट निस्किन आँटेको यहाँबाट लगभग 1.5 घन्टादेखि 2 घन्टामा पुग्छ अरे आई डोन्ट नो द एक्ज्याक्ट हुन्छ नि टाइम चाहिँ कति लाग्छ निस्किने टाइम लाग्यो है सो अहिले चाहिँ पुरै मौसम पनि पुरै खुलेर आएको छ हजुर ए तपाईँको फोटो अनु पऱ्यो ल आउनु अगाडि ल हाम्रो यहाँ लमजुङको दाइको पनि आउनु पऱ्यो अरे सबैको आउँछ नि ल सो सही सही हो सबै वार्मअप हुँदैछ हातमा चाहिँ यस्तो हेलमेट भएको कारणले रोटेट गर्न पाएको छैन है सब टोकन अफ लभ अराउन्ड कति 20 जनालाई 25 जना थिएन 4 जना त उतै थियो नि त अफिसियल थियो नि त त्यही भएर अनि सो जे होस् मजा आयो होइन सो राइट नाउ है अहिले चाहिँ हामी यहाँबाट निस्किन आँटेको अनि हालत एकदमै खराब छ एज यु नो है हिजो मैले स्पेयर कपडाहरू ल्याएको थिएन नि त त्यही भएर अब यही लाएर आरामले जान आँटेको पुरै सेटअप छ तलसम्म सो त्यही हो पाइसन दाई पाइसन दाई पाइसन दाई एनिथिङ टु से हेलो हाउ यु डुइङ एभ्रिथिङ इज फाइन भेरी भेरी रोमान्टिक प्लेस मम्मा मिया ब्रावो सो आज कतिवटा बाइक जान्छ दाई हिजो 25 वटा थियो होइन आज 20 देखि 22 वटा 27 वटा भनेपछि आज 20 देखि 22 वटा सो 25 वटा जस्तै हुन्छ होला सो यही है त आजको सेटअप टक्क लाएर बाइकमा भेट्छ है त तपाईँहरूलाई अब सबजना आम्मा पछाडि बस्नु न धुलो खान्छ अगाडि जान्छु म त यहाँ पुरै 25 वटा बाइकको अनि धुलो खानुभन्दा त 2-3 वटा बाइकको धुलो ठिक छ बरु सो गाइस अहिले चाहिँ हामी निस्किसक्यौँ अनि 1:07 गइरहेछ अराउन्ड 4 बजीतिर पुग्छौँ होला हामी आरामले जाने अस्ति हिजो आउँदाखेरि चाहिँ पुरै अफरोड यस्तो डेन्जर थियो हिजो मैले क्याप्चर गर्न पाएन बिकज अफ हुन्छ नि अलरेडी म अन द ब्लक थिएँ नि त अनि त्यही भएर ब्याट्री लो भएको थियो अब ड्रोन त ड्रोनले भ्लग गर्नु मिल्दैन होइन त्यही त हो नि सो त्यही हो गाइज बबाल लाग्यो है नुवाकोट चाहिँ तर यो बिहानै आएको बाटो हो कति तपाईँलाई यही बाटो देखाउनु होइन जाउँ गएर तल जाउँ है तल गएपछि एकैचोटि त्यो बिहान हामीले जुन बजारमा चाहिँ एउटा चेनहरू लुप गरेको थियो अनि अरू अरू बाइकहरू बनाएको थियो नि हो त्यो ठाउँ गएर चाहिँ अनि तपाईँहरूलाई भेट्छु है त म सो अल राइट गाइज है अहिले चाहिँ हामी ठ्याक्क यहाँ बजारमा आइपुगेको छौँ बिहान बाइक बनाएको ठाउँ चाहिँ यही हो दिस इज द मेन बजार है बजारै त भन्नु पऱ्यो नि होइन बिदुर भन्ने ठाउँ रहेछ यो चाहिँ बिदुर चोक नुवाकोटको टक्क लाएर आमामा हेलो हेलो माथि देखाएको थिएँ मैले ए के छ अनि
सही सही अझै दुईजना थियो होइन तिनवटा बाइक थियो होला सायद हामी हिजो आएको अब फर्किन आँट्यो काठमाडौँ हजुर माथि फार्म हाउस त्यत्तिकै हजुर हजुर न सही हो सही हो ल त्यो हुन्छ नि सबैजना बिहान नहालेकोहरू चाहिँ सबैजना पेट्रोल हाल्दा छ अहिले चाहिँ मेरो दिदी कस्तो तर्सिनु भयो यार बिहान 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 गर्दा त ल सही हो सही हो सो अलराइट गाइज है 25 बाइक एकैचोटि हिँड्दाखेरि यस्तो हुँदो रहेछ हालत आम्मामा एकजना रोक्यो भने सबै रोकिने क्या 25 बाइक छ यार गयो गयो ल यस्तो कुदाउनु पर्छ नि आज होइन अहिले रोडमा चाहिँ त्यति अलिकति पब्लिक छ नि त अलिकति खाली रोड आएपछि प्लस अलि बाटोहरू अलि तन्नै छ क्या हिजोको देखाउनु पर्ने है हिजोको चाहिँ त्यो फरेनरहरूले हान्ने भन्दा पनि एक्सट्रिम हान्ने हो क्या यस्तो यस्तो ठाउँ थियो हिजो त झन् हुन्छ नि अनि आजको सबसे मेमोरेबल हुन्छ नि नुवाकोटको मेमोरी भनेको चाहिँ बिहानको खाना चाहिँ मिठो थियो क्या अनि हिमाल यस्तो बबाल देखाएको थियो नि हिमालको भ्यू त आम्मा नो वर्ड्स क्या त्यो चाहिँ हुन्छ नि बिहानसम्म चाहिँ कुहिरो लगाइरहेको थियो अनि पछि चाहिँ फेरि हिमाल बबाल देख्न थाल्यो क्या सुत्तै हो यहाँबाट जाने अब बाटो कति देखाउनु होइन अलिकति वाक्कै लाग्छ क्या बाटो बाटोमा ब्लक गऱ्यो भने पनि अलिकति बाटोको अलिकति के अलिकति रिभर साइड अलिक रिभर पनि जाँदैछौँ हामी ओइ म्या कुरी रिङ त कुच्यो होला यार गए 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 हाने हाने जो जो स्ट्यान्ड खुल्दै थियो क्या सो यहाँबाट चाहिँ लगभग 10 मिनटको बाटो होला भनौँ न हिजो त हामी यो पाहाड छ पुरै हुन्छ नि त्यो खन्दै गएको क्या पुरै पाहाडै पाहाडबाट हिजोकै पाहाडको बाटो थियो आज चाहिँ वी गन राइड फ्रम हुन्छ नि अलि रोड अनि त्यहाँबाट चाहिँ पाहाडको बाटो किनभने हिजो एकदमै एक्सट्रिम हान्यो क्या आज नि एक्सट्रिम हुन्छ नि यस्तो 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 बाटो थियो क्या हिजो त पुरै यो सेम ल यो भिर जस्तो क्या बल्ल बल्ल है निकाल्यो हिजो बाइक चाहिँ कडा रहेछ ठाउँ चाहिँ पुरै क्या हुन्छ नि तलपट्टि खोला छ अहिले हामी खोला तर्नुपर्छ होला सायद है यो ठाउँको नाम चाहिँ दिकुरे रे दिकुरे 4 किलोमिटर छ अरे यहाँबाट दिकुरे पुग्नलाई चाहिँ अब दिकुरे भनौँ न होइन यो ठाउँलाई पनि म पनि फर्स्ट टाइम आएको आउनु चाहिँ तर कडा लाग्यो यार यस्तो मजाको छ नि बाटो त ए त्यसमाथि अब 20-25 बाइकको आवाज होइन लाउड लाउड होइन तपाईँलाई एकैचोटि सुन्दा कस्तो लाग्छ होला क्या गर्छ क्या पुरै हुन्छ नि गोप्रोमा आउँदैन होला त्यति गयो नि त यो हो नि त तरिका त्यही भएर मलाई पछाडि बस्नै मन लाग्दैन क्या छ्या पुरै हेर्न धुलै धुलो फाल्दै छ्या टुक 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 लुगा त भ्यु गाइज मलाई पोखरा जस्तो लाग्यो यार पोखराको पामे भन्ने ठाउँ कडा रहेछ त ठाउँ त यो हो नि त यो हो नि त पानी रहेछ अलिकति सही हो सही हो सही हो सही किन हर्न बजाउँछ फलगट यो नि त शैली यार यो मेरो एमएक्स टायर छ नि जुन गोटी गोटीवाला टायर दिकुरे 2 किलोमिटर रे सो गोटी गोटी टायरवाला चाहिँ 100 उता जान सक्छ है तर अलिकति तपाईँले टर्निङ मात्रै लिनुभयो भने यो हुन्छ नि फ्लाइन द इयर क्या सर अहिले 90-80 कुदिरहेको छ कुद्न चाहिँ त
तर ओभर स्पिड भयो भने चाहिँ तपाईँको हुन्छ नि आरएमहरू 135-140 जान्छ क्या मोटरमा चाहिँ यो 130 रोकिँदो रहेछ क्या धेरै स्पिड नजाऊ यार टायर यस्तो खान्छ नि 23,000 पर्छ एउटा टायरलाई आई हेभ टु थिङ्क अबाउट इट क्या हुन्छ नि त्यही हो इट्स अ लग्जरियस राइडका गाइज है लाइक मजा त आइहाल्छ अभियसली तर यसलाई मेन्टेन गर्नु पनि सक्नु पऱ्यो क्या अब हुन्छ नि छ भन्दैमा चलाएर चलाएर मात्रै त हुँदैन नि त एकचोटि चलाएपछि के बिग्रिरहेछ के फेर्नुपर्छ एकचोटि फेऱ्यो भने यु विल बी हुन्छ नि 5 ढुक्कले चल्छ क्या हो अन्त ए बिस्तारी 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 के भए रहेछ यहाँ पुरा बजार रहेछ यो चाहिँ दिकुरे भने यही रहेछ लिखु नुवाकोटको लिखु एक दिकुरे दिकुरे है दिकुरे यो ठाउँको राम्रो दिकुरे रे सोगाइज है खोला चाहिँ यही रहेछ सोगाइज है तलपट्टि चाहिँ खोला छ है देख्न सक्नुहुन्छ अलिकति गोप्रोले नदेख्ला अहिले म अगाडि तल तपाईँहरूलाई देखाइहाल्छु होइन बबाल रहेछ यार खोला चाहिँ सही होला मजा आएको क्या यसो स्विमिङ खेल्नुहुन्थ्यो टाइम छैन होइन बाइक त यो नि त शैली गए गए जो पनि पानीमा हाल्न डराउँछ अरे हिलो छ्याप्छ नि त सही हो ल सो अल राइट गाइस है हामी हिजो आएको बाटो चाहिँ जुन थियो नि उदय पहाड पछाडिबाट आएको हो क्या लाइक त्यो पहाडलाई पुरै उयो के गर्छ केटा है अब निस्पार यस्तो हान्डा छ नि हो त्यही त्यही बाटो बाटो आएको हो क्या हामी हिजो आउनु चाहिँ यस्तो गाह्रो थियो नि लाइक पहाडको बाटो कस्तो होला अब सोच्नु न जहाँ मान्छे हिँड्न डराउँछ वी केम फ्रम देयर है नभए भएन एकचोटि कम मजा आउँछ त यसरी चलाउन ग्रुपिङमा यहाँ मोटार पनि छ है यहाँ मोटार देख्न सक्नुहुन्छ 2-3 मोटार छ मोटारहरूलाई चाहिँ सजिलो भयो क्या न टायर खान्छ न केही न केही हामीलाई चाहिँ अब एमएक्स टायर भएर अलिक गाह्रो हुन्छ होइन तर इट्स ओके होइन कहिलेकाहीँ अब झन् 3-4 महिनामा एकचोटि राइड जानु भनेको इट्स नर्मल म एकचोटि पछाडि जान्छु होइन लास्ट भएर फेरि अगाडि आउँछ है त किनभने सबलाई देखाउँ न होइन एकचोटि भिडियोमा जाउँ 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 एकजना दुईजना तिनजना चारजना पाँचजना छजना अझै आउँदैछ सातजना यहाँ चाहिँ ग्याप राखेर चाहिँ किनभने ठोकिन्छ नि त एउटाले ब्रेक हान्यो भने 8 हाम्रो मेकानिक दाई सुशील दाई हुनुहुन्छ है यस्तो वालदेत 10 खोइ अरू त पछाडि रहेछ यार अब चाहिँ गएँ है त आरामले मजा आउँछ नि होइन त्यो तराई जस्तो छ त यार यो ठाउँ त पुरै क्या साइड साइडमा अलिअलि घर सानसानो घर हन्ड्रेड ट्वेन्टी भन्दा हान्ने आँटै आएन यार नो अनि त 130 जान्छ नर्मल्ली है तर लेट्स नट डु इट क्या किन होइन राइड आएको छ अझै सकिसक्छ 60-70 कुद्ने हो क्या टायर कम खान्छ नि लुक एट द भ्यू गाइस हामी उता पहाडबाट छिरेर यो पहाड निस्क्यो क्या हिजो चाहिँ कडा मजा आएको थियो जम जम जम
खुडाले नि कुदाउँछ नि त यार आज के हो गए ल जान्छ यार बाइक त है टुक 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 सही सही ल यहाँ पनि देख्न पाएँ है टुक टुक ल दुइटा भयो आज त मजा लाग्छ है टुक टुक चाहिँ मलाई ओली गइरहेछ यार सबजना लाइक 80 कम त छैन सियोर हो मेरो 85-88 तल्ला छ भनेपछि सबजना 70 तल चाहिँ कोही छैन क्या ओके पुलिस रहेछ यहाँ सही हो सही ल चेकिङ रहेछ है चेकिङ पोस्ट यहाँ र एउटा चाहिँ झोरमा छ सायद है झोरमाथिपट्टि त्यो आर्मीहरूले हेर्ने भन्दा तलपट्टि क्या अहिले चाहिँ हामी जङ्गलको बाटो लगभग 20-25 मिनट हिँडिसक्यौँ त्यही पनि अझै जङ्गलको बाटो आइरहेछ है यो बाटो चाहिँ ठ्याक्क कनेक्टेड हुन्छ टोखामा है टोखा यहाँबाट टोखा चाहिँ अराउन्ड 18 किलोमिटर्स होला 16-18 छ तलदेखि चाहिँ 22 किलोमिटर्स थियो है जो अलि वान डे घुम्छु आउँछु भन्नेलाई चाहिँ अलिकति गाह्रो रहेछ क्या जस्तै बिहान हिँड्नुभयो अनि यहाँ बस्नुभयो होइन यहाँसम्म आउँदा पनि तपाईँको एनर्जी लो भइसकेको हुन्छ क्या अनि यहाँबाट फेरि फर्किन्छु भन्ने हुन्छ नि आज अलिकति आउँदै आउँदैन क्या त्यसमा चाहिँ अझै क्रसर भएर त सस्पेन्सन अलिक राम्रो हुन्छ नि त अरू अरू बाइक पल्सरहरू ल्यायो भने चाहिँ अलिकति गाह्रो हुनेवाला सम्भावनावाला चाहिँ बाटो रहेछ यो त एकदमै बेटर हो अहिले चाहिँ अघि त यस्तो थियो नि अफरोड त तल सुत्दै यो गाइस सबैजना स्मुथली हिँडिरहेछ सबको एनर्जी डाउन भइसक्यो हिजोकोले गर्दा इभन मेरै ढाड कस्तो कुरिसक्यो क्या त्यो केही छैन बवाल मजा आइरहेछ अरू त त्यही हो होइन इट वाज अनएक्सपेक्टेड प्लान क्या सो मैले हुत त किन उठाउँछु भन्दाखेरि चाहिँ रिम स्मेक गाइड हान्छ क्या चुचो चुचो ढुङ्गा हुन्छ नि त चुचो चुचो ढुङ्गामा चाहिँ अनि यसरी ट्याट त लागेर हुन्छ नि अलि पङ्चर हुन्छ भन्ने चाहिँ डर हुन्छ क्या त्यही भएर म चाहिँ बरु अलिकति तिल खाओस् होइन जुरुक जुरुक उठाइदिन्छु क्या सो त्यही हो जाउँ यार यो जङ्गलै जङ्गल आमा मलाई बच्चा बेलामा यो पहिरो लड्यो भने यीवाला भाइब्स आउँथ्यो अहिले पनि आइरहेको छ यार के पहिरो सहिरो लड्यो भने त मान्छे मार्छ त सो त्यही हो गएर तपाईँहरूलाई एकचोटि माथि भेट्छु होइन फेरि अफरोड स्टार्ट भयो क्या ल सो गाइस है उतै बाटो हुँदै आएको हामी चाहिँ उता देख्न सक्नुहुन्छ यतापट्टि हिमाल आमामा यस्तो डेन्जर रहेछ नि हिमाल त अब यो हो नि त यार कडा हिमाल रहेछ नि त यता सो त्यही हो केटाहरू अगाडि हिँडिसक्यो यार फेरि भेटाउन गाह्रो हुन्छ बल्ल बल्ल भेटाएको छ है सो फाइनल्ली है हामी चाहिँ ट्याक्कै झोर आइपुग्यो कति चाँडै क्या लाइक खानै थिएन है राइडमा यति बिजी भयो कि सो इट वाज अ गुड राइड अझै अति अफरोड थियो क्या तामा मजा आयो भनौँ न होइन सबैजना आउँदैछन् हो माथिबाट देख्न सक्नुहुन्छ अहिले चाहिँ लगभग 22 टोटल हामी जाँदाखेरि चाहिँ 27 रहेछौँ आउँदाखेरि चाहिँ 22 मात्रै है 3-4 चाहिँ उतैबाट जानुभयो सो त्यही हो गाइज हाउ वाज द भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यहाँबाट अब क्रस फायर सोरुम जाने टक्क माटो साटो बाइकमा यसो पुस्या जस्तो गर्ने त्यसपछि घर जाने घर जाने बित्तिकै सुत्ने हो क्या सकिन्न सक्दै सकिन्न क्या हिउँचो कडा आइरहेछ यार यहाँबाट सुत्यो क्या कस्तो बोल्ने मन नलाग्यो क्या धेरै बिकज अफ त हुन्छ नि त्यो धेरै राइड गरेर पनि होला तर मजा आयो यार आजको राइड एकदमै लाइक तपाईँलाई अब मैले हुन्छ नि कति कुरा चाहिँ अन्त क्यामेरा ल्याउन पाएन बिकज अफ आई वाज टु बिजी हुन्छ नि इन्जोइङ राइड क्या अनि त्यही भएर अनि त्यही हो नेक्स्ट टाइम अब यस्तै राइडहरू आउँदै गर्छ होइन टन्नै छ भिडियोहरू सो बाइ बाइ टेक केयर है एका टेक केयर अहिले भ्लगिङ नै आएन नि त्यत्रो देखाउनु परेन होइन उहाँसम्म पुग्नु पऱ्यो नि होइन तपाईँहरूलाई नि उहाँसम्म कसरी पुग्यो को पुग्यो के पुग्यो होइन राम्रो इन्डिङ गरिदिउँ न किन यस्तो पाराले होइन सो त्यही हो जाउँ भ्यू चाहिँ आमामा झोर युवा क्लब रे
बाइक त कति धेरै हो. अहिले चाहिँ हामी ठ्याक्क बसुन्धारा आइपुग्यौँ. चिसो लाग्यो यार, लाइक भित्रबाट टी सर्ट एउटा अनि बाहिरबाट चाहिँ एउटा राइडिङ जर्सी लाएको थिएँ क्या मैले, ज्याकेटहरू लाएन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति चिसोले छुएछ. सो नो वरिज है, त्यही हो. त्यहाँबाट चाहिँ हामी चक्रपथको जाममा फर्सियो, फर्सिन्छ 5 मिनट चाहिँ, त्यहाँबाट चाहिँ क्रस फायर सोरुम जाने. अनि अघि मैले भने जस्तै त हो नि, ट्याङ्कडोङ ट्याङ्कडोङ होइन. कस्तो कुदाइदिने यार, त ट्राफिक दाइहरू पनि हेरे हेरे क्या, 25 बाइक एकचोटि आउँदा त अब कसलाई रोक्नु क्या होइन. आम्मा है, सही सही होला. ओभरटेक गयो, गाह्रो छ नि गाह्रो. मोस्ट अफ द एक्सिडेन्ट हुने ठाउँ यही हो क्या, मान्छेहरू बाटो काटिदिन्छ कहिले के भएर, नत्र त झन् सिधा छ नि त. अनि मान्छेहरू चाहिँ स्पिड आइदिन्छ अनि बाइकवाला मान्छेहरू चाहिँ, अनि अरू चाहिँ हिँडेर आइदिन्छ क्या यहाँबाट यसरी क्रस. अनि प्लाममा गएर अस्ति अन द स्पोट देखेको क्या मैले चाहिँ, तर के गर्नु होइन, भनेर कतिजनालाई भन्दा चाहिँ हुन्छ क्या. अब त्यही त नि, अब फाइनली वी हेभ रिच्ड है क्रस फायर सोरुम. खै आर्यमहरू त छैन रहेछ यार. फर्काउँ है, कडा भयो राइट.